आज हाम्रो राष्ट्र COVID-19 को महामारीको दोस्रो चरणमा छ। अत्यन्त कम सङ्ख्यामा PCR परीक्षण हुन पनि ३७% सङ्क्रमण देखिनु भनेको देशमा सङ्क्रमितको सङ्ख्या धेरै बढी भएको सहजै निष्कर्ष निकाल्न सकिन्छ। सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या पनि दिनानुदिन बढ्दो छ। सङ्क्रमितको उपचार गर्न देशको स्वास्थ्य संरचनाले धानै नसक्ने अवस्था छ। बढ्दो सङ्क्रमण सँगै ICU बेड, भेन्टिलेटर, अक्सिजनको तत्काल अभाव देखिन थालेको छ। यस्तो स्थिति आउनुमा सरकारको चरम लापरवाही, असंवेदनशीलता, अकर्मण्यता पनि जिम्मेदार छ। यो सरकार विगतका गल्तीबाट सिक्छ। नेपाली काङ्ग्रेस तथा अन्य सरकारवालाहरूले दिएको सल्लाह सुझावलाई आत्मसात गर्दछ। अधुरा कामलाई नै पुरा भएको भन्दै उद्घाटन भिडभाड तलकभरमा मग्न बोली सरकारले सङ्कट रोक्नुको कुनै ठोस काम नगरेकोले पनि लकडाउन गर्ने स्थितिमा पुगेको हो। सरकारले काठमाडौँ उपत्यका लगायतका ठाउँहरूमा 15 दिने लकडाउन लगाउने निर्णय गरेपछि COVID-19 को परीक्षण नगरी उपत्यका छोड्न सरकारले दिएको उपत्यका छोड्ने समय दिएर लाखौँ मानिसहरूलाई लकडाउन नभएका कम सङ्क्रमित जिल्लामा पुगेका छन्। यस्तो निर्णयले सङ्क्रमण भएका ठाउँहरूमा व्यापक सङ्क्रमण बढ्ने खतरा बढेको छ।